स्वागत छ तपाईहरुलाई हाम्रो एउटा नयाँ भिडियोमा। आज हामी पूर्व योग्यता परीक्षाका लागि अति नै इम्पोर्टेन्ट टपिक लिएर आएका छौँ। यसबाट तपाईहरुलाई प्रश्न अवश्य नै सोध्न सक्नेछ। र आजको टपिक रहेको छ हाम्रो मानव जीवन र समाजमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कारहरू र नवीनतम गतिविधिहरू। यसमा चाहिँ हाम्रो कुन आविष्कार कसले गर्यो, त्यो आविष्कारले के भयो, कुन बेला आविष्कार भयो, त्यो कुराहरू चाहिँ आजका हामी यस टपिकमा कुरा गर्नेछौँ। र हाम्रो भर्खरै जेनजी युवाहरूले चाहिँ आन्दोलन गरेका थिए, सत्ता पल्टाएका थिए र त्यो जेनजी किन भन्यो उनीहरूलाई, त्यो बारेमा आज हामी कुरा गर्नेछौँ। जस्तै सन् 1928 देखि 1945 सम्म जन्मेका व्यक्तिहरूलाई द साइलेन्ट जेनेरेसन भनिन्छ। त्यस्तै सन् 1946 देखि सन् 1964 सम्म जन्मिएका व्यक्तिहरूलाई द बुमर्स जेनेरेसन भनिन्छ। 1965 देखि 1980 सम्म जन्मेका ती पिढीहरूलाई चाहिँ हामी के भनिन्छ, जेनेरेसन एक्स भनिन्छ। र सन् 1981 देखि 1995 सम्म जन्मिएको मान्छेहरूलाई के भनिन्छ, मिलेनियल्स अथवा जेनेरेसन वाई भनिन्छ। सन् 1966 देखि सन् 1996 देखि सन् 2010 सम्म जन्मेका युवाहरूलाई के भनिन्छ, जेनेरेसन एक्स भनिन्छ। त्यस्तै 2011 देखि 2024 सम्म जन्मेकालाई जेनेरेसन अल्फा भनिन्छ भने 2025 देखि 2039 सम्म जन्मेका व्यक्तिहरूलाई के भनिन्छ, जेनेरेसन बेटा भनिन्छ। र अर्को रहेको छ हाम्रो के वस्तुमा के पाइन्छ, जो तपाईहरुलाई एकदम इम्पोर्टेन्ट छ है त। जस्तै घरमा पाइने एलपीजी ग्यास, लिक्विड पेट्रोलियम ग्यास, यसमा के पाइन्छ, त्यसमा ब्युटेन पाइन्छ। मुलामा तीखापन अथवा लाम्चो हुने कारण के हो, आइसोटाइन आइसोसाइनेट भन्ने एउटा तत्त्व पाइन्छ, त्यसले गर्दा मुला चाहिँ तीखापन अथवा लाम्चो हुन्छ। र घरमा घरेलु एलपीजी के पाइन्छ, मिथेन पाइन्छ भनेपछि ब्युटेन र मिथेन पाइन्छ। गोबर ग्यासमा के पाइन्छ, मिथेन पाइन्छ 50 देखि 70% सम्ममा। मरिचमा पाइने गन्ध के हो, ओली मोरेसिन। लाइटरमा प्रोपेन पाइन्छ। सलगममा पिरोपन हुनुको कारण के हो, क्याल्सियम कार्बोनेट। फलफुल पकाउन एसिटाइलिन प्रयोग गरिन्छ। लाफिङ ग्यास भनेर नाइट्रस अक्साइड भनिन्छ र मेवामा पपाइन भनिन्छ। रङ्गीन टिन, त्यसमा आर्गन युज हुन्छ। मेवा पहेँलो हुनुको कारण के हो, केरिजेथिन। फ्रिजमा एमोनिया ग्यास पाइन्छ। हावा चल्दा तत्त्व नाश हुने चाहिँ पायरोजन भनिन्छ। फ्रिजबाट निस्किने ग्यास के हो, सीएफसी, क्लोरोफ्लोरो कार्बन भन्छ त्यसलाई चाहिँ। हेमोग्लोबिन के पाइन्छ, फलाम पाइन्छ। खाना पकाउने ग्यास ब्युटेन, प्रोपोन र पेटेन्ट हुन्छ, पेन्टेन्ट। महमा भिटामिन ए र के पाइन्छ। बेसार पहेँलो हुनुको कारण कुकुरमिन तत्त्व हो। पिउने पानीमा कुन ग्यास मिसाइन्छ, कार्बन डाइअक्साइड 2। र प्याजमा के पाइन्छ, साफोनिक एसिड। अन्डामा अल्बुमिन पाइन्छ। ओजन तहमा अक्सिजन पाइन्छ। केरामा सबैभन्दा बढी के पाइन्छ, पोटासियम पाइन्छ। आलुमा हरियो रङ हुने कारण के हो, सोलेनिन। र मानव शरीरमा सबैभन्दा बढी कुन तत्त्व पाइन्छ, कुन ग्यास पाइन्छ, अक्सिजन र फस्फोरस पदार्थ पाइन्छ धेरै। कोदोमा के पाइन्छ, कोदोमा कार्बोहाइड्रेट पाइन्छ। झुसुरी किराको झुसमा पाइने हिस्टामिन हो। धतुरो नसादार हुने एन्ड्रोपाइन हो। सुकेको मरिच दानामा पाइपरिन पाइन्छ। दुध पहेँलो गाजरात हुनुको कारण केरोटिन हो। चियामा टेनिन पाइन्छ 18%। चिलाउने स्यालिक एसिड हुन्छ। अमलामा कडापन लिएर आउने टेनिन हो। अश्रु ग्यासमा क्लोरोप्रिकिन रसायन पाइन्छ। हरित पातमा क्लोरोफिल पाइन्छ, जुन कि सम्झिनु लोरिफेरिलले गर्दा हो। बारुला र मौरीले टोक्दा एसिटिक एसिड पाइन्छ। सूर्य फर्किनुको कारण चाहिँ अक्सिजनले गर्दा हो। सूर्यमुखी फुल सूर्यतिर फर्किनुको कारण चाहिँ अक्सिजनले गर्दा हो। सेतो कपाल फुलमा मेलानोसाइटसले गर्दा हो। दुधबाट दही बन्नलाई ल्याक्टोबेसिलस चाहिन्छ। चुरोटमा 1 देखि 2% निकोटिन पाइन्छ। काँक्रोको फ्रेजमा तीत हुने कारण चाहिँ कुकुर भिटासिन। कफीमा क्याफिन पाइन्छ। च्याउमा पाइन्छ लाइसिन। रक्सीमा इथानोल पाइन्छ। कोकमा थियोब्रोमिन पाइन्छ। खुर्सानीमा क्याप्साइटिन पाइन्छ। गैँडाको खाक बनेको केराटिनले गर्दा हो। खुर्सानी रातो हुनु गर्दा क्याप्साइथिन हुन्छ। दुधमा क्लोजिन हुन्छ। सिस्नु पोलेको ठाउँ सुन्ने कसले गर्दा हो, हिस्टासिनले गर्दा हो। कमिलाले टोक्दा मेनोथोनिक उत्पादन हुन्छ।
बेल कराउने कारण चाहिँ मार्मेलोप्सिन हो। रिमोट कन्ट्रोलमा इन्फ्रारेड रे भनिन्छ। उखु गुलिने कारण चाहिँ सुर्कोसले गर्दा हो। त्यस्तै कागतीमा अमिलो हुने कारण केले गर्दा हो? साइट्रिक एसिडले गर्दा हो। महमा सबैभन्दा बढी तत्त्व फ्रुक्टोज पाइन्छ 38.2%। यो तपाईँहरूलाई बारम्बार सोधिरहने प्रश्न हो। त्यस्तै कसका पिताहरूलाई के भनिन्छ? आधुनिक क्याक्टीका पिता रिचर्ड आर्कराइट, आधुनिक मूर्तिकलाका पिता ब्रायन हुसी, जनसङ्ख्या शास्त्रका पिता जोन ग्रान्ट, जनसङ्ख्या शिक्षाका पिता एसआर बेल्यान्ड, सामान्य प्रशासनका पिता उल्ड्रो विल्सन, सङ्केत लिपिका पिता आइज्याक पिटम्यान, ब्रेल लिपिका पिता लुइस ब्रेल, दर्शन शास्त्रका पिता प्लेटो, प्रजातन्त्रका पिता अब्राहम लिङ्कन, महामारी विज्ञानका पिता जोन रन्नो, यान्त्रिक युगका पिता लियोनार्डो दा भिन्ची, यान्त्रिक विज्ञानका पिता राजनीतिशास्त्रका पिता फादर अफ जुलोजी एरिस्टोटल, कार्यमूलक अनुसन्धानका पिता कुर्ट लेविन, विज्ञानका पिता थोमस एल्वा एडिसन। त्यस्तै वैज्ञानिकका पिता थोमस एल्वा एडिसन, विज्ञानका पिता अल्बर्ट आइन्स्टाइन, मनोविज्ञानका पिता जीन पियाजे, प्रयोगात्मक विज्ञानका पिता आर्किमिडिस, भूगोलका पिता इरिस्टोफेनिस, मानव भूगोलका पिता फ्रेडरिक रार्जेल, अनि आधुनिक भूगोलका पिता कार्ल रिटर, इतिहासका पिता हेरोडोटस, समाजशास्त्रका पिता अगस्ट काम्टे, विद्युतका पिता प्रिन्स अफ एक्सपेरिमेन्ट माइकल फराडे, चिकित्सा शास्त्रका पिता हिप्पोक्रेटस, अर्थशास्त्रका पिता एडम स्मिथ, वंशाणुका पिता आनुवंशिक सिद्धान्तका पिता ग्रेगर मण्डल, रक्तसञ्चारका पिता विलियम हार्वे, पाठ्यपुस्तकका पिता जोहान ए कमिनियस, रसायनशास्त्रका पिता रोबर्ट बोयल, आधुनिक भौतिकशास्त्रका पिता सर आइजक न्युटन, उत्तर आधुनिक वादक पिता अल्फ्रेडिक नित्से, इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङका पिता जोमरी हार्मर, ज्यामितिका पिता पाइथागोरस, शिक्षाका पिता जोन डिबे, क्रिकेटका पिता सर जोनाल्ड ब्रेडम्यान, वैज्ञानिक व्यवस्थापनका पिता एफटी टेलर, दोहोरो लेखा प्रणालीका पिता लुका प्यासियोली, फादर अफ ग्रीन केमिस्ट्री पाउल एनास्टेस, आधुनिक ओलम्पिकका पिता पियरे डी काउरबेटिन, इमेलका पिता रे टोमिल्सन, डब्लुडब्लुडब्लुका पिता टिम वर्नर्स ली, मोबाइलका पिता मार्टिन कुपर, शैक्षिक तालिमका पिता पेस्टालोजी, हावाका गतिको पिता सर जर्ज केले, जीवशास्त्रका पिता एरिस्टोटल, वनस्पति शास्त्रका पिता थियो क्रेसर, वर्गीकरणका पिता कार्लोस लिनाकस, फादर अफ प्लास्टिक सर्जरी सुरुस्ता, फादर अफ न्युक्लियर आइसिस एर्नेन्डो द रदरफोर्ड, फादर अफ क्लोनिङ सर इयान विल्मेट। त्यस्तै ल्यापटपको पिता विलियम मोर्गिसले आविष्कार गरे, सलाई जोन वाकरले, जिनमा क्रोमोजोम पत्ता लगाउने हरगोविन्द खुराना, कागज पत्ता लगाउने होमिची, डाइनामो र इलेक्ट्रिक जेनेरेटर पत्ता लगाउने माइकल फराडे, डाइनामिट पत्ता लगाउने अल्फ्रेड बर्नार्ड नोबेल, क्रेस्कोग्राफ पत्ता लगाउने जगदीश चन्द्र बोस, सेनेमेस्को पत्ता लगाउने हेनरी चेटिन, कटन जिन आविष्कार गर्ने हेली विट्ने, डिजल आविष्कार गर्ने रुडोल्फ डिजल, इलेक्ट्रोम्याग्नेट उत्पादन गर्ने आविष्कार गर्ने डब्लु स्टर्जन, वासिङ मेसिन आविष्कार गर्ने चार्ल्स स्टोन, ब्याट्री बनाउने भोल्टा। त्यस्तै बे इन्जिन ट्रान्सफर बनाउने माइकल फराडे, सिलाइ मेसिन बनाउने एलियास होबे, फाउन्टेन पेन बनाउने वाटरमेन, वायरलेस टेलिग्राफ बनाउने ग्यालिलियो मार्कोनी, एयर कन्डिसन बनाउने विलियम एच केरियर, स्टिम इन्जिन बनाउने जेम्स वाट, ब्यारोमिटर टोरिसेले बनाउने, स्टिमबोट फुल्टनले बनाउने, अक्सिजन बनाएका थिए जे प्रिस्टले, साइकल बनाएका थिए म्याकमिलनले र टेलिफोन बनाएका थिए ग्राहम बेलले। त्यस्तै थर्मोमिटर बनाएका थिए ग्यालिलीले, लाउडस्पिकर बनाएका थिए थोमस अल्वा एडिसनले, प्यारासुट बनाएका थिए जे ब्लेन चार्टले, टेलिभिजन बनाएका थिए जे एल बेयरले, मेसिन बनाएका थिए आर गेटलीले, एक्सरे मेसिन बनाएका थिए विलियम कोर्नाड रोएन्ट जेनले, कोडाक फिल्म बनाएका थिए जर्ज इस्टम्यानले, हेलिकप्टर बनाएका थिए इगोर सिस्कोसीले, फोटोग्राम बनाएका थिए लुई डेङ्गुरे, पेन्डुलम गरी बनाएका थिए थ्रिचियन हाइजेसले,
मुभी प्रोजेक्टर बनाएका थिए थोमस एल्वा एडिसनले। रडार बनाएका थिए सर रोबर्ट वाटसनले। माइक्रोफोन बनाएका थिए एमिल वर्डिलरले। इन्टरनेसनल इंटरनेशनल इंजिन बनाएका थिए अटो निकोलसले। रक्त संचार बनाएका थिए विलियम हार्वेले। अल्ट्रा भायोलेंट रे बनाएका थिए फिनेन्सले। घडी बनाएका थिए एएल ब्रिगेडले। हाइजाका केडाहरू बीसीजी का खोप बनाएका थिए रोबर्ट कोचले। क्यामेरा बनाएका थिए जोसेफ निएसीले। हवाईजहाज बनाएका थिए बोरविल राइट र विल्बर राइट मतलब राइट ब्रदरले। रक्त समूह पत्ता लगाएका थिए कार्लरेड स्टर्नरले। सिटी स्क्यान बनाएका थिए जोहान राडोरले। बेलुन बनाएका थिए जोसेफ र ज्याकोब मोड गोल्फरले। लेजर बनाएका थिए थियोरेड मेइमनले। त्यस्तै रड रङ बनाएका थिए सालिमार र प्रेसर कुकर बनाएका थिए डेनिस ओपिनले। इलेक्ट्रिक मोटर बनाएका थिए निकोला टेस्ला। एटम बम बनाएका थिए अटोहान। माइक्रोस्कोप बनाएका थिए जोन्सन जाकरायले। ब्लेड बनाएका थिए जिरेटले। रकेट इन्जिन बनाएका थिए गेगार्डले। मोटरसाइकल बनाएका थिए कोटली डेल्मरले। रेडियम बनाएका थिए म्याडम क्युरीले। पेनिसिलिनका औषधि बनाएका थिए एलेक्जेन्डर फ्लेमिङले। सेफ्टी ल्याम्प बनाएका थिए सर हम्फ्रे डेवीले। पनडुब्बी बनाएका थिए साइमन लेकले। होमियोप्याथी बनाएका थिए हनीमेनले। मोटर कार बनाएका थिए हेनरी फोर्डले। टाइफाइडको जीवाणु पत्ता लगाएका थिए एभर्थले। सिमेन्ट बनाएका थिए एफसीडीएम। पीएच स्केल बनाएका थिए सारेसन। अनि भ्याकुम क्लिनर बनाएका थिए आइबिज ब्याकगेफी। सिङ कार्ड बनाएका थिए जिसेक एन्ड डेभिरिएन्टले। फोटोकपी मेसिन बनाएका थिए चेस्टर कार्लसनले। वाइफाई बनाएका थिए बिग हायसले। ग्यास इन्जिन बनाएका थिए डायमलरले। रेगुलर बनाएका थिए सेमुअल कोर्डले। प्रिन्टिङ मेसिन बनाएका थिए जोहानसन गुटेनबर्गले र अटोमेटिक राइफल बनाएका थिए जोन एम ब्राउनिङले। रेफ्रिजरेटर बनाएका थिए ओलिभरले। कम्प्युटर बनाएका थिए हर्मन पर्किन्सले र इन्सुलिन्स बनाएका थिए रफ बोटिङले। त्यस्तै चियापत्ती बनाएका थिए थोमस सुलिभानले। रबर बल्ब बनाएका थिए चार्ल्स गुइड इयरले। AK-47 मिकालाइस कालास्निको बनाएका थिए। र एटिएम बनाएका थिए जोन एडियन सेफर्ड ब्यारोनले। इलेक्ट्रोन बनाएका थिए टाम्सन। क्यान्डी क्रस बनाएका थिए टमी कार्ल पाम्सले। प्रोटोन बनाएका थिए रबर्ट फालले। रेडियो एक्टिभिटी बनाएका थिए हेनरी बेकरूलले। न्यूटन बनाएका थिए चार्विनले। एफएम रेडियो बनाएका थिए एडविन आर्मस्ट्रङले। भलिबल बनाएका थिए विलियम जर्ज मोर्गन। पब्जी बनाएका थिए ग्रेग वेन्दनले। डट पेन बनाएका थिए जोन जे लाउड्रे। पोलियो बनाएका थिए पोलियोको खोप बनाएका थिए जोन साल्क। याहू बनाएका थिए डेभिड फिलो र जेरी एङ्गले। त्यस्तै वैज्ञानिक उपकरण र काम सबै याद गर्ने। एनियामिटर के गर्छ? वायुको गति नाप्ने काम गर्छ। एल्गोमिटरले दुखाइ मापन गर्ने काम गर्दछ। मेनोमिटरले ग्यासको दबाव ज्ञात गर्ने काम गर्दछ। फोनोग्राफले ध्वनि तरङ्गलाई ध्वनिमा परिवर्तन गर्ने गर्दछ। ग्याल्भ्यानोमिटरले विद्युतको धारा नाप्ने काम गर्दछ। स्पेक्ट्रोमिटरले किरणको तरङ्ग नाप्ने काम गर्दछ। एमिटरले विद्युत तरङ्ग वा करेन्ट नाप्ने काम गर्दछ। अडियोमिटरले ध्वनिको प्रखरता वा तीव्रता नाप्ने काम गर्दछ। बेरोमिटरले वायुमण्डलीय चाप नाप्ने काम गर्दछ। हाइड्रोमिटरले तरल पदार्थको सापेक्षिक घनत्व नाप्ने काम गर्दछ। ल्याक्टोमिटरले दुधको शुद्धता नाप्ने काम गर्दछ। फोटोमिटरले प्रकाशको प्रखरता र तीव्रता नाप्ने काम गर्दछ। थर्मोमिटरले मानव शरीरको तापमान नाप्ने काम गर्दछ। मर्करीले भूकम्पको क्षति नाप्ने काम गर्दछ। सिस्मोग्राफले भूकम्पको कम्पन नाप्ने काम गर्दछ। अल्ट्रासोनोस्कोपीले मस्तिष्क ट्युमर मुटुको दोष नाप्ने काम गर्दछ। विद्युत मिटरले विद्युत शक्तिलाई यान्त्रिक शक्तिमा बदल्ने काम गर्दछ। टेलिस्कोपले वस्तुको भित्री तथा बाहिरी व्यास नाप्ने काम गर्दछ। एक्टियोमिटरले सूर्यको किरण तीव्रता नाप्ने काम गर्दछ। हाइस्पोमिटरले प्रगतिद्वारा उचाइ नाप्ने काम गर्दछ। युडिओमिटरले ग्यासको आयतन परिवर्तन नाप्ने काम गर्दछ। माइक्रोस्कोपले सूक्ष्म वस्तुलाई ठुलो बनाएर हेर्ने काम गर्दछ। माइक्रोटोमले वस्तुलाई पातलो गरेर काट्ने काम गर्दछ। फेरोमिटरले समुद्रको गहिराई नाप्ने काम गर्दछ। अल्टिमिटरले हवाई जहाजको उचाइ नाप्ने काम गर्दछ। एरोमिटरले वायु तथा ग्यासको तौल तथा घनत्व नाप्ने काम गर्दछ। रिपिडोमिटर रडारगन र ओडोमिटरले मोटर गाडीको गति नाप्ने यन्त्र। एक्किलोमिटरले विद्युतको शक्ति एकीकृत गर्ने काम गर्दछ। पेरिस्कोपले पानी मुनिबाट पानीको सतह अवलोकन गर्ने काम गर्दछ। ट्रान्सफर्मरले विद्युत करेन्टलाई त्यसको भोल्टेज घटाउने बढाउने काम गर्दछ।
त्यस्तै ब्ल्याक बक्स हवाईजहाजको उडानको तथ्याङ्क र आवाज ग्रहण गर्ने, त्यही कारणले हवाईजहाज दुर्घटना भएको पत्ता लगाउन काम गरिन्छ। वास्तवमा ब्ल्याक बक्सको कलर ब्ल्याक नभई ब्लू कलरको हुने गर्दछ। कार्डियोग्राफले मुटुको धड्कन नाप्ने काम गर्दछ। बाइनोकुलरले टाढाका वस्तु हेर्ने काम गर्दछ। स्पाइगोनोमिटरले रक्तचाप नाप्ने काम गर्दछ। डाइनामोले यान्त्रिक ऊर्जा विद्युतमा बदल्ने काम गर्दछ। हाइड्रोफोनले पानी मुनिको ध्वनि पत्ता लगाउने काम गर्दछ। कम्पास सुईले दिशा पत्ता लगाउने काम गर्दछ। इन्डोस्कोपीले अपारदर्शी चित्र पर्दामा देखाउने काम गर्दछ। ग्रेभोमिटरले पानीको सतहमा तेल भए नभएको जाँच्ने काम गर्दछ। हेलिस्टारले अन्तरिक्षको सञ्चार उपग्रह जसले टेलिभिजन सञ्चार वा टेलिफोनबाट असम्भव हुन्छ। टेलिमिटरले टाढाको स्थानमा हुने घटनाको मापन गर्दछ। राडारले रेडियो तरङ्गद्वारा अगाडि आउने वायुको दिशा र दूरी ज्ञात गर्ने काम गर्दछ। पोटेन्सियोमिटर विद्युत वाहक बल नाप्ने यन्त्र हो। पोलिग्राफ झुटो पत्ता लगाउन प्रयोग हुने यन्त्र। लाइफ बेस्ट अथवा लाइम बोट जहाज घुम्ने बेलामा यात्रीलाई बचाउन प्रयोग गर्ने साधन। पारोमिटर उच्च तापक्रमलाई नाप्ने यन्त्र। थोडो लाइट क्षितिज नापेर दूरी थाहा पाउने यन्त्र। स्केरोमिटर धरतालको वक्र नाप्ने यन्त्र। सेकिस्कोप मुटु फोक्सो आदिको आवाज थाहा पाउने यन्त्र। सिस्पोफोन नाडीको धड्कन सुन्ने यन्त्र। रेनगज वर्षाको मात्रा नाप्ने यन्त्र। त्यस्तै विषय र अध्ययन गर्ने क्षेत्र सबैले याद गर्नुपर्ने हुन्छ। एकदम धेरै इम्पोर्टेन्ट चाहिँ एक्रोबेटिक्स व्यायाम तथा प्रदर्शन सम्बन्धी अध्ययनलाई एक्रोबेटिक्स भनिन्छ। र यो आर्बेटिक कल्चर रूप उत्पन्न सम्बन्धी विज्ञानको शाखालाई के भनिन्छ? आर्बेटिक कल्चर। र ध्वनि सम्बन्धी अध्ययन क्षेत्रलाई के भनिन्छ? एरोस्टिक भनिन्छ, एकस्टिक भनिन्छ। बाली सम्बन्धी विज्ञानलाई के भनिन्छ? एग्रोनोमी भनिन्छ। शरीरको चिरफार गरी त्यसको संरचना बारे अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? एनाटोमी भनिन्छ। मानव विकास सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई एन्थ्रोपोलोजी भनिन्छ। मौरी सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई एपिकल्चर भनिन्छ। ज्योतिषशास्त्र र नक्षत्र बारे अध्ययन गर्ने विज्ञानलाई एस्ट्रोलोजी भनिन्छ। जीवहरूको अध्ययन गर्ने विज्ञानलाई बायोलोजी भनिन्छ। पृथ्वी बाहेक अन्य ग्रहहरूमा पनि जीवनको अस्तित्व बारे अध्ययन गर्ने विज्ञानलाई एक्स बायोलोजी भनिन्छ। जीवनको नियमहरूको अध्ययन गर्ने विज्ञानलाई बायोनोमी भनिन्छ। त्यस्तै वनस्पति सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई बोटानी भनिन्छ। मुटुको अध्ययन गर्ने शास्त्रलाई कार्डियोलोजी भनिन्छ। रासायनिक यौगिकहरूद्वारा उपचार गर्ने चिकित्सा शास्त्रलाई केमोथेरापी भनिन्छ। कालक्रम घटनाहरूको बारेमा अध्ययन गर्ने शास्त्रलाई क्रोनोलोजी भनिन्छ। मानव र मेसिन बीचको सम्बन्धबारे अध्ययन गर्ने विज्ञानलाई साइबरनेटिक्स भनिन्छ। त्यस्तै ब्रह्माण्डको उत्पत्तिबारे अध्ययन गर्ने विज्ञानलाई कोस्मोलोजी भनिन्छ। अन्तरिक्ष ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई एस्ट्रोनोमी भनिन्छ। जलवायुको अध्ययन गर्ने विज्ञानलाई क्लाइमाटोलोजी भनिन्छ। अपराध सम्बन्धी वा अपराध सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई क्रिमिनोलोजी भनिन्छ। ल्याप्चे सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई डाइक्टोग्राफी भनिन्छ। जनसङ्ख्या सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई डेमोग्राफी भनिन्छ। रुखहरूको बारेमा अध्ययन गर्ने विज्ञानलाई डेन्ड्रोलोजी भनिन्छ। नीतिशास्त्र सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई इथिक्स भनिन्छ भने पर्यावरणको अध्ययन गर्ने विज्ञानलाई इकोलोजी भनिन्छ। किरा फट्याङ्ग्राको अध्ययन गर्ने विज्ञानलाई एन्टोमोलोजी भनिन्छ। आर्थिक ज्ञान सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई इकोनोमिक्स भनिन्छ। त्यस्तै रोगहरू र तिनको उपचार सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? एपिडियोमायोलोजी भनिन्छ। शिलालेख सम्बन्धी विज्ञानको अध्ययनलाई इपिग्राफी भनिन्छ। वृद्ध अवस्थाको अध्ययन गर्ने विज्ञानलाई जेरेन्टोलोजी भनिन्छ। भूगर्भ बनावटको अध्ययन गर्ने विज्ञानलाई जियोलोजी भनिन्छ। स्त्री सम्बन्धमा अध्ययन गर्ने विज्ञानलाई गाइनोलोजी भनिन्छ। जल विज्ञान सम्बन्धी विज्ञानलाई हाइड्रोलोजी भनिन्छ। द स्टडी अफ ब्लड रगतहरूको अध्ययन गर्ने विज्ञानलाई हेमाटोलोजी भनिन्छ। बागवानी बगैँचाको अध्ययन गर्ने विज्ञानलाई होर्टिकल्चर भनिन्छ। सुस्वास्थ्य र सरसफाइ सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई हाइजिन भनिन्छ। मूर्ति एवं प्रतिमा सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई आइकोनोलोजी भनिन्छ। विधि विज्ञान सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई जुरिस्प्रुडेन्स भनिन्छ। भनेको तपाईँको कानुन सम्बन्धी चाहिँ शब्दकोश लेख्ने र सङ्कलन गर्ने विज्ञानलाई के भनिन्छ? लेक्सिकोग्राफी भनिन्छ। मूर्खता सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई मोनोलोजी भनिन्छ। त्यस्तै सूक्ष्म जीव अध्ययन गर्ने विज्ञानलाई माइक्रोबायोलोजी भनिन्छ।
पुरानो सिक्का सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई न्युमिमेजिस्टिक भनिन्छ र नसा सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई न्युरोलोजी भनिन्छ। दाँतहरूको अध्ययन गर्ने चिकित्सा विज्ञानलाई के भनिन्छ ओडोन्टोग्राफी भनिन्छ। अनि हड्डीको अध्ययन गर्ने विज्ञानलाई अर्थोपेडिक्स वा ओस्टियोलोजी भनिन्छ। प्रकाशबारे अध्ययन गर्ने विज्ञानलाई अप्टिक्स भनिन्छ। पहाड सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई ओरोलोजी भनिन्छ। सपना सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई ओनाइरोलोजी भनिन्छ। पन्छी सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई ओरेन्थोलोजी भनिन्छ। रोगको अध्ययन गर्ने विज्ञानलाई प्याथोलोजी भनिन्छ। शिक्षाशास्त्र वा अध्यापन कलाको अध्ययन गर्ने विज्ञानलाई पेडागोजी भनिन्छ। माटोको बनावट र विकासबारे अध्ययन गर्ने विज्ञानलाई पेडोलोजी भनिन्छ। जस्तै हुलाक टिकट सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई फिटफालोजी भनिन्छ। फ्ल्याटोली भनिन्छ। भाषा विज्ञानको अध्ययन गर्ने विज्ञानलाई फिलोलोजी भनिन्छ। मानव मस्तिष्क तथा खप्परको अध्ययन गर्ने विज्ञानलाई फ्रेनोलोजी भनिन्छ। जीव तथा वनस्पतिको संरचना तथा कार्यहरूको अध्ययन गर्ने विज्ञानलाई फिजियोलोजी भनिन्छ। स्वर ध्वनि सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई फेनेटिक्स भनिन्छ। मत्स्य पालन सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई पिसिकल्चर भनिन्छ। फलफुलहरूको अध्ययनसँग सम्बन्धित अध्ययन गर्ने विज्ञानलाई पोमोलोजी भनिन्छ। व्यक्तिको व्यवहार अध्ययन गर्ने विज्ञानलाई साइकोलोजी भनिन्छ। चन्द्रमाको अध्ययन गर्ने विज्ञानलाई सेरेनोग्राफी भनिन्छ। रेशम किराको अध्ययन गर्ने विज्ञानलाई सेरिकल्चर भनिन्छ। भूकम्पको उत्पत्ति गति परिवर्तनबारे अध्ययन गर्ने विज्ञानलाई सिस्मोलोजी भनिन्छ। समाजको अध्ययन गर्ने विज्ञानलाई सोसियोलोजी भनिन्छ। मानसिक सङ्क्रमण सम्बन्धी अध्ययनलाई टेलिपेथी भनिन्छ। विषको अध्ययन गर्ने विज्ञानलाई टोक्सिकोलोजी भनिन्छ। कुनै स्थान विशेषको प्राकृतिक चित्रण गर्ने अध्ययनलाई टोपोग्राफी भनिन्छ। भाइरस जीवाणुहरूको अध्ययन गर्ने विज्ञानलाई भाइरोलोजी भनिन्छ। जीव जन्तुको अध्ययन गर्ने विज्ञानलाई जुलोजी भनिन्छ। त्यस्तै अब कसो सिद्धान्त के रहेको छ यो पनि तपाईँलाई इम्पोर्टेन्ट छ है त। स्थान मूल्य प्रणाली प्रतिपादन गर्ने गणितज्ञ आर्यभट्ट हुन्। द्वन्द्वात्मक भौतिकबाट वर्ग सङ्घर्ष आन्तरिक मूल्यको सिद्धान्त कार्ल मार्क्स। बिल्डको अवरोधको नियम ओहम। बिग ब्याङ थ्योरी फ्रेड हौले। परमाणु सिद्धान्तको नियम अपूर्ण चालको सिद्धान्त मल्टिपल प्रोपोर्सन जोन डाल्टन। गतिको नियम गुरुत्वाकर्षणको सिद्धान्त प्राइमरी र सेकेन्डरी रङको पहिचान न्युटन। वंशानुक्रमको सिद्धान्त ग्रेगर मेन्डल। तापको अविनाशिताको सिद्धान्त जुल। क्वान्टम थ्योरी म्याक्स प्लेक। परमाणु संरचना सिद्धान्त इलेक्ट्रिक सिद्धान्त निल्स बोर। परमाणु संरचना पत्ता लगाउने रदरफोर्ड। त्यस्तै सापेक्षिक घनत्व लिबरको सिद्धान्त। उत्तोलन र तरङ्गको सिद्धान्त पेजको सिद्धान्त आर्किमिडिज। युरेनियम विखण्डनको सिद्धान्त अटोहान। पानीको संरचना हाइड्रोजन पृथ्वीको घनत्व हेनरी क्याभेन्डिक्स। विकासको सिद्धान्त प्राकृतिक चयनको सिद्धान्त आध्यात्मिक सन्तानोत्पादनको सिद्धान्त चार्ल्स डार्बी। विद्युतको अपघटनको सिद्धान्त विद्युत विच्छेदन ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन माइकल फराडे। तापको गतिवादी सिद्धान्त क्याल्भिन। प्रकाशको गति पत्ता लगाउने रोमट डेनिस रोमर। ब्राउनिङ गति विशिष्ट ताप इपिए प्याराडक्स बनाउने अल्बर्ट आइन्स्टाइन। वनस्पतिको अनुसन्धान गर्ने जगदीश चन्द्र बोस। विद्युत तरङ्ग हर्ट्ज। सूर्य केन्द्री सिद्धान्त निकोलस कपर्निकस। अक्सिजन ग्यास नाइट्रस अक्साइड हँसाउने ग्यास पत्ता लगाउने जे प्रिस्टले। त्यस्तै प्रकाश ग्रहण गर्ने सिद्धान्त स्नेल। मानसिक विश्लेषण र सपनाको विश्लेषण गर्ने सिग्मुन्ड फ्राइड। इलेक्ट्रोम्याग्नेटिक थ्योरी अफ वेव्स म्याक्सवेल। डाटा बचत सिद्धान्त जेम्स किज एकदम इम्पोर्टेन्ट तपाईँलाई सोधिरहेको छ यो चाहिँ। जीवमाथि वातावरणको प्रभाव लेमार्क। फिङ्गरप्रिन्ट सम्बन्धी सिद्धान्त सर फ्रान्सिस ग्याल्टन। रेखायुगको सिद्धान्त युक्लिड। पोस्टकोडको सिद्धान्त लुथर गुलिक। आवश्यकतामा आधारित उत्प्रेरक सिद्धान्त अब्राहम मास्लो। प्रशासनले वातावरणलाई असर पार्दछ भन्ने भनाइ एफडब्ल्यू रिक्स। शक्ति सन्तुलन सिद्धान्त जोन एडम्स। अप्टिमम थ्योरी एडवार्ड वेस्ट। परमाणुमा इलेक्ट्रोन प्रोटोन र न्युट्रोन हुन्छ भन्ने पत्ता लगाउने मेन्डेलिभ। अणुमा इलेक्ट्रोन प्रोटोन र न्युट्रोन हुन्छ भन्ने पत्ता लगाउने जोन डाल्टन। पिरामिड टेबल जे थम्सन। विभिन्न प्राणीको वैज्ञानिक नाम के छ त मानिसको होमोसेपिन्स। मकैको जियामेज। भ्यागुताको राना टिग्रिना। नरिवलको कोको न्युसिफेरा। बिरालोको फेलिस डोमेस्टिका। काँडे भ्याकुरको स्पाइनी बाब्लर। कुकुरको केनिस फेमिलियर्स। स्यालको केनिन। गाईको बास इन्डिकस। झिङ्गाको मस्का डोमेस्टिका। भैँसीको बोबालस बोबालिस।
आँपको मैग्निफेरा इंडिका, बाख्राको केप्टाहिटमस, धानको औरिजया सैतीबाट, सिंहको पेन्थेरा लियो, केराको पिपस सेटिभियम, बाघको पेन्थेरा लियो, मयूरको पावो क्रिस्टेसस, चितुवाको पेन्थेरा पान्डुर्स, कपासको पिसम, हात्तीको एन्सुलान्स इंडिका, चियाको थिया साइनेसिस, डल्फिनको प्लाटेनिस्टा गैगेटिका, अंगुरको वितिस्य, घोडाको इक्वेस क्याभेलस, गाजरको डाकस कैरोटा, हल्दीको कुरकुरमा लोगा, तोरीको ब्रासिका कम्प्रेसिट। नोट, काजुको वनस्पतिको नाम एका कारणले हो। जस्तै महत्त्वपूर्ण जानकारी रहेको छ हाम्रो पृथ्वीमा सबैभन्दा धेरै पाइने धातु अल्बुनियम, सबैभन्दा हल्का धातु लिथियम, सबैभन्दा भारी धातु ओस्मोनियम, सबैभन्दा कडा धातु प्लेटिनम, सबैभन्दा क्रियाशील धातु फ्रान्सिनियम, सबैभन्दा पहिले प्रयोगमा भएको धातु तामा, मार्स ग्यास मिथेन, नोबेल ग्यास हिलियम, सबैभन्दा बढी पाउने ग्यास नाइट्रोजन, सबैभन्दा हलुङ्गो ग्यास हाइड्रोजन, कडा पदार्थ हीरा, सबैभन्दा महँगो तत्त्व रेडियम, पानीको शुद्ध रूप वर्षाको पानी, सबैभन्दा उत्तम कोइला एन्थ्रासाइटस, पारोको प्रमुख दाउन सिनेवा, फुल्स गोल्ड पाइराइट, सबैभन्दा नरम पदार्थ बालुवा, सर्वव्यापी गोलक पदार्थ पानी, सबैभन्दा पुरानो रोग कुष्ठरोग, सबैभन्दा पुरानो अन्न बटमास, सबैभन्दा पातलो चिज साबुनको फिज, बादलमा लाग्ने रोग एसएएसटिआई, अन्तर्राष्ट्रिय रोग इन्फ्लुएन्जा, हवाईजहाजमा उड्दा प्रयोग हुने तत्त्व हेलियम, चट्याङ पार्ने बादल क्युमुलोनिम्बस, वायुमण्डलमा कम पाइने तत्त्व राडन, सबैभन्दा कम गुणस्तरको कोइला लिग्नाइट 30 देखि 35, सबैभन्दा कम तापमानमा उम्रिने तत्त्व हेलियम 2790। जस्तै तारामा कुन तत्त्व पाइन्छ? तारामा हाइड्रोजन पाइन्छ, रातो फुस्रो माटोमा चुन, नाइट्रोजन र फस्फोरस पाइन्छ, चाँदीको छाया भनेर केलाई चिनिन्छ? मर्करीलाई, बिरुवाको पात पहेँलो केले गर्दा हुन्छ? नाइट्रोजनले गर्दा हुन्छ, करेलामा सुर्म अक्साइड हुन्छ, खनिज तेलमा धेरै के हुन्छ? हाइड्रोकार्बन हुन्छ, फोटोमा नेगेटिभ कारण केले गर्दा हुन्छ? सिल्भर ब्रोमाइडले गर्दा हुन्छ। जैविक प्रविधिको उदाहरण यो याद गर्ने, दुधबाट दही बन्छ, च्याउको उत्पादन चाइनाबाट सुरुवात भएको हो, सागबाट गुन्द्रुक बन्छ, मर्चाबाट रक्सी बन्छ, बिसिजी र गोल्डन राइस। त्यस्तै प्रथम पटक निजीकरण सम्बन्धी अवधारणा ल्याउने प्रथम पिटर डुकले गरेका थिए। ह्युमन राइट शब्द प्रयोग गर्ने रुमबेल्ट्रे, इको टुरिज्मको अवधारणा ल्याउने हेक्टर सेवालस लार्कुरेनले, जैविक प्रविधि कार्ल एरेलीले, ल्यान्डस्केप इकोलोजी परिदृश्य वातावरण विज्ञान कार्ज होलले, ग्रीन हाउस इफेक्ट हरित गृह प्रभावको अवधारणा ल्याउने वेरिजन फेरियलले, इकोलोजी शब्दको प्रयोग अनेस्ट ह्याकलले, बायोलोजी शब्दको प्रयोग लेमार्क फ्रान्समा, नेपालमा गणतन्त्र रामराजा प्रताप सिंह, स्वराज्य शब्द स्वामी दयानन्द सरस्वती, सिंहासन शब्द नरहरदेव, दिको विकासको अवधारणा ल्याउने बारबार वार्ड, सगरमाथालाई थर्ड पोल नाम दिने माइकल कार्ग, सगरमाथाको उचाइ 29,028 प्रमाणित गर्ने राधानाथ सिकन्दर, आसियानको अवधारणा ल्याउने दातुदुङ अब्दुल रहमान, पारिस्थितिक पद्धतिको अवधारणा ल्याउने एजी टान्सले, ओजन तहको सम्बन्धी पत्ता लगाउने जेसी फार्मेन, ओजन तह पात्रले गएको कुरा पत्ता लगाउने सेरुल सेलाउल्यान्ड, चार्ल्स साउथी कन्भर्सेसन एजुकेसन कमिटी अवार्ड पाउने मुकेश चालिसे, जल प्रदूषणबारे चर्चा गर्ने हिप्रोक्रेटस, क्लोरोफ्लोरोकार्बन उत्पादन गर्ने थोमस मिड, अम्ल वर्ष पत्ता लगाउने रबर्ट एङ्स स्मिथ। नेपालमा 83,000 मेगावाट जलविद्युत क्षमता रहेको भन्ने पत्ता लगाउने डाक्टर हरिमान श्रेष्ठ, शान्तिको प्रतीक परेभव भन्ने घोषणा गर्ने पाब्लो पिकासो, पाठ्यक्रम शब्द प्रयोग गर्ने बबिट, आइसिटीको प्रयोग गर्ने शब्द डेन्सी स्टेडेन्स, जैविक विविधताको शब्द प्रयोग गर्ने बायोडाइभर्सिटी भने थोमस लभजोय, जैविक विविधताको व्यापक चर्चा गर्ने इओ विल्सन। त्यस्तै सम्पूर्णहरू 3G को थर्ड जेनेरेसन, 4G को फोर्थ जेनेरेसन, 5G को फिफ्थ जेनेरेसन, एडी को एन्नो डोमिनी, एटिएम को अटोमेटेड टेलर मेसिन, एडिएसएल को एसिमेट्रिक डिजिटल सब्सक्राइबर लाइन, एड्स को एक्वायर्ड इम्युनो डेफिसिएन्सी सिन्ड्रोम, एआरटी को एन्टी रेट्रो ट्रिटमेन्ट, एएमएल को एन्टी मनी लन्ड्रिङ, बिसिजी को पेसिली क्यालमेटी ड्युरिन, सिसिएमसी को कोभिड-19 कन्ट्रोल एन्ड म्यानेजमेन्ट सेन्टर
बागमती 7 मा सोधिएको CGAS कम्प्युटराइज गभर्नमेन्ट एकाउन्टिङ सिस्टम कोपोमिस कोअपरेटिभ एन्ड प्रोपर्टी म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम CBR को ककपिट भोइस रेकर्डर सिटी स्क्यानको कम्पाउन्ड टोमोग्राफी कम्प्युटेड टोमोग्राफी CCTV क्लोज सर्किट टेलिभिजन CTBT काउन्सिल फर द टेक्निकल एजुकेसन एन्ड भोकेसनल ट्रेनिङ CTBT कम्प्रेसिभ टेस्ट ब्यान्ड ट्रेटी CFL कम्प्याक्ट फ्लुसरेन ल्याम्प CPU सेन्ट्रल प्रोसेसर युनिट CDMA कोड डिभिजन मल्टिपल एसेस DNS डोमेन नेम सिस्टम DVD डिजिटल पर्सनल डिस्क DOTS डाइरेक्टली अब्जर्भ थेरापी सर्ट कोर्स DOS डिस्क अपरेटिङ सिस्टम DPT डिफेथेरिया पर्टुरस टेटनस अनि FIR फर्स्ट इन्फर्मेसन रिपोर्ट GPA ग्रेड पोइन्ट एभरेज त्यस्तै GIF को ग्राफिक इन्टेलिजेन्स फर्मेट गुगल ग्लोबल अर्गनाइजेसन अफ ओरिएन्टेड ग्रुप ल्याङ्ग्वेज अफ अर्थ GNP ग्रस नेसनल प्रोडक्ट GPS ग्लोबल पोजिसनिङ सिस्टम GPRS जेनरल प्याकेट रेडियो सर्भिस GST गुड एन्ड सर्भिस ट्याक्स HD हाई डेफिनेसन HDMI हाई डेफिनेसन मल्टिमिडिया इन्टरफेस HTML हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज HTTP हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल IAEA इन्टरनेसनल एटोमिक एनर्जी एजेन्सी IMEI इन्टरनेसनल मोबाइल इक्विपमेन्ट आइडेन्टिटी IMF इन्टरनेसनल मोनिटरी फन्ड IBM इन्टरनेसनल बिजनेस मेसिन ICT इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी ICU इन्टेन्सिभ केयर युनिट ISP इन्टरनेट सर्भिस प्रोटोकल JPEG जोइन्ट फोटोग्राफिक एक्सपर्ट ग्रुप KYC Know Your Customer kbps kilobytes per second laser light amplification by stimulate emission of radiation LAMP local area network LCD liquid crystal display LED light emitting diode LMBIS line ministry budgetary information system MRP machine redeemable passport Mbps megabyte per second MMS multimedia messaging services OFCS author financial corporation survey okay objection killed OTP one time passport PAM public access module PAN permanent account number PDF portable document format PDNA post disaster needs assessment PIN personal identification number PNG portable network graphic PL MBIS provider provisional line ministry budgetary information system PSTN public switched telephone network QR code quick response code QAA quality assurance and accreditation radar radio detection and ranging RAM random access memory ROM read only memory robot rocket borne emergency radio transmitter SEE secondary education examination STC smart choice technology SIM subscriber identity module SIM SMS short messaging service TCP transmission control protocol UPS uninterruptible power supply USAP universal aviation audit program URL uniform resource locator USB universal serial bus VoIP voice over internet protocol WAN wide area network www world wide web Wi-Fi wireless fidelity VAT value added tax video graphic array virus vital information resource under siege VPN virtual private network WLAN वायरलेस लोकल एरिया नेटवर्क त्यस्तै नीतिको नियममा के छ भने पहिलो नियम के छ रोके गरी अचानक गुडाउँदा यात्रु पछाडितिर हुत्तिन्छन् रुखमा भएको फल तल झर्नु लङ जम्पमा केही दूरी कुदेर धेरै दूरी जम्प गर्नु पहिलो नियम दोस्रो नियम के रहेको छ गुडेको कारमा एक्सिलेटर दबाउने क्रिकेटको बल समात्दा हात पछाडितिर तान्नु माथिबाट तल झर्दा पक्किएको तुलनामा माटोमा या गद्दीमा कम चोट लाग्नु तेस्रो नियम गुडिरहेको बस 21 रोकिँदा बसका यात्रुहरू अगाडितिर हुत्तिनु बन्दुकले गोली छोड्दा पछाडितिर धक्किनु वा झर्का लाग्नु कुवाको पानी तान्दा डोरी चुडिएर व्यक्तिको हाततिर लड्नु रकेट उचाइ भएको ठाउँमा दौड्दा चोटपटक लाग्नु र डुङ्गा खियाउनु पानीमा रहेको डुङ्गाबाट किनारतिर हाम फाल्दा डुङ्गा पछितिर हट्नु केही जानकारी DNA को नाइट्रोजन बेस एनोडिन थायामिन गेनाइन साइटोसिस RNA को नाइट्रोजन बेस एनोडिन युरासिल गेनाइन साइटोसिन आँसमा पाइने एन्जाइम लाइसोजोम युरियामा तत्व कहाँ बन्छ लिभरमा बन्छ युरिया तत्व बढी कहाँ पाइन्छ मूत्रमा पाइन्छ र मानिस बुढो कुन ग्रन्थीको अभावमा हुन्छ थाइमसले रक्तचाप नियन्त्रण गर्ने ग्रन्थी एड्रिनल ग्ल्यान्ड त्यस्तै अब हाम्रो यो त हाम्रो
यो पनि चाहिन्छ हामीलाई चाहिँ। यो तपाईँहरूलाई म नेक्स्ट टपिकमा पढाउँछु भने थोरै छ, म तपाईँहरूलाई अर्को भिडियो बनाउँछु। अलिक भिडियो त अलिक धेरै लामो भयो। म तपाईँलाई फेरि नेक्स्ट भिडियो बनाउँछु। कृपया च्यानल सब्स्क्राइब गर्नु।